बाल विवाह गराउने खेरि फाइदा छ नि मैले के फाइदा पहिलो कुरा त छिटै बिहा गराइदिँदाखेरि यो छोरीहरूले त्यो लपसप कुन के जाति गरेर त्यो पहिलो गएर बिहा गरेर नाक काट्दैन भने टेन्सन पनि भएन त्यो पिरै भएन अनि अर्को कुरा पढाउने झन्झट पनि भएन अनि बिहा गरेर पठाइदिइसकेपछि छिट्टै बच्चा जन्माउँछन् छिट्टै बच्चा हुर्किन्छ आमा र बच्चा साथी जस्तो हुन्छन् अनि छिट्टै व्यावहारिक हुन सिक्छन् कति फाइदा छ फाइदा छ अनि अर्को कुरा सुन्नुहोस् न हाम्रो यो धर्म अनुसार चाहिँ यो नछुनी भन्दा अगाडि बिहा गरेर पठाइदियो भने पुण्यको काम हुन्छ क्या यस्तो जन्मी पर्ने उमेरका बाल बालिकाहरूको बिहे गरिदिएपछि भोलिपछि रोजगारीमा समस्या हुँदैन उनीहरूको पढाइ बिग्रिँदैन छोरीले किन पढ्न पर्यो किन काम गर्न पर्यो नचाहिने सुन्नु अब छोरीले काम गर्न थालेपछि बच्चा बच्ची कहिले जन्माउने कहिले हुर्काउने सोचाइ हेर हेर्नुहोस् छोरी मान्छेले त मजाले बच्चा पाउने बच्चा खेलाउने लाएर बुढाले खमारे ल्याउँछ त्यहाँले अनि मजाले त्यो पैसा दिन्छ त्यो पैसा लिने पैसा समाउने रमाउने घर बेबाद चलाउने समय कहाँबाट कहाँ पुगिसक्यो तपाईँ चाहिँ पुरानै ढङ्गमा चलेर हुन्छ छोरीलाई चुलो चौकामा घर धन्दामा सीमित राख्नु कुरो नगर्नु छोरीलाई त आफू भोकै बसेर भए पनि जसरी भए पनि जस्तै दुःख खेपेर भए पनि पढाउनै पर्छ यही बा आमा दाजुभाइ दिदीबहिनीहरूले छोरीलाई पढाउनु भएको छ छोरीहरू डाक्टर बन्नुभएको छ इन्जिनियर बन्नुभएको छ पाइलट बनेर हवाई जहाज उडाइसक्नु भएको छ छोरीहरूले पढेर राजनीतिक क्षेत्रमा आर्थिक क्षेत्रमा सामाजिक क्षेत्रमा न्यायिक क्षेत्रमा हर क्षेत्रमा अग्रस्थान ओगट्नु भएको छ त्यो पनि पुरुषसितै कुन खेलेर प्रतिस्पर्धा गरे बुझ्नु हो हाम्रा छोरीहरूले पढेर राष्ट्रपति बनिसक्नुभयो प्रधान न्यायाधीश बनिसक्नुभयो सभामुख बनिसक्नुभयो अझ कतिपय हाम्री छोरीहरूले चेलीहरूले प्रतिनिधित्व गर्नुभएको सङ्घ संस्थाहरू अझ सक्षम भएर अझ अनुशासित भएर प्रगति पथमा लम्केको चाहिँ दृष्टान्तहरू हजारौँ छन् तपाईँ चाहिँ यस्तै थाहा पाएर पनि नथाहा पाएर गरी हिँड्नुहुन्छ दारीबुवा हजुर कम उमेरमा विवाह गर्दाखेरि बच्चा जन्माउन नसकेर कति आमाहरूको अल्पायुमै मृत्यु भएको खबर देखेको भोगेकै छौ नि त्यतातिर चाहिँ तपाईँको ध्यान किन लगाएको क्या अब एकै ठाउँमा तिन दश लागेर कालाएर मर्यो होला मृत्यु भयो होला एक दुईजनाको मृत्यु भयो भने एक दुईजना मर्यो भने अरू पनि मर्ला एक दुईजना अहिले हेर्नु सयौँको संख्यामा हजारौँको संख्यामा अल्पायुमै यो बाल विवाहको कारण बितिसक्नु भयो अब तपाईँको घरमा तपाईँको आफन्तमा बाल विवाहको कारणले चाहिँ अहिले कोही दिवङ्गत हुनुभएको छैन भनेर तपाईँले यसो भनिरहनु भएको छ तर लेखेर राख्नुहोस् यसै गरी बाल विवाह गराउँदै हिँड्ने बाल विवाह गराउन उक्साउँदै हिँड्ने हो भने भोलि तपाईँकै घरमा बाल विवाहको कारण आफ्नै चाहिँ चेली बितेपछि अहिले तपाईँले थाहा पाउनुहुन्छ छ्यान्न सपनाबाट बुझे जस्तो हुनुहुन्छ तपाईँ यस्तो अलक्षित कुरा अशुभ कुरा कानमा नपरोस् है भगवान्को कुरा यस्तो कुरा त मेरो टाढा टाढासम्मको आफन्तमा पनि नघटोस् हामी चाहन्छौँ म त यस्तो कुरा सोध्न पनि सक्दिनँ बुझ्नुहोस् सोध्न पनि हामी पनि सोध्न पनि सक्दिनँ भन्दाखेरि एउटा कुरा म सोध्न बाध्य भए एकैछिन पस्नुहोस् है त ल ठिक छ अब यो बाल विवाह गराइदिँदाखेरि चाहिँ किशोर किशोरीहरू शिक्षा स्वास्थ्य र रोजगारको अवसरबाट वञ्चित हुनुभयो होइन त त्यो त मात्रै नभए
अब यो छिटै बिहे गराइदिँदाखेरि चाहिँ अब किशोरीहरू गर्दै रहनका गएमा बच्चा र आमा दुवैको स्वास्थ्यमा असर पर्ने चाहिँ दुवैको मृत्यु समेत हुन सक्छ छ। अब यो कुरा मिस्टर अर्तिरामले बुझ्यो। अब मिस्टर पहिलाको मिस्टर अर्तिराम रहेन, मिस्टर अर्तिराम मजाले सुध्रियो। अब सुधारात्मक यो अर्तिराम हो यो, अनि अब चाहिँ अब यो सुधारात्मक अर्तिरामले चाहिँ आफ्नो पनि बाल विवाह गर्दैन, अरूलाई पनि गर्न हुँदैन भनेर सम्झाउँछ। यसो गरे कस्तो होला? तपाईँले बोलेको जस्तै गरी कर्म पनि गर्नुभयो भने उत्तम हुन्छ। उत्तम मात्र होइन, अति उत्तम हुन्छ। अब अति उत्तम होइन, अति उत्तम भनेर बनाउनु पर्छ यो भनाइ। उत्तम त हुन्थ्यो हजुर, तर एउटा कुरा मैले नबुझेको कुरा कस्तो कुलबुल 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 यहाँसम्म आउँछ, बाहिर फ्याटो सोधौँ भन्दा अप्ठ्यारो अप्ठ्यारो लाग्छ। सोधौँ किन अप्ठ्यारो मान्नु पर्दैन, सोध्नुहोस् हजुर, सोधौँ। अब सुन्नुहोस् न हजुर, भन्नुहोस् न हजुर। अब अहिले चाहिँ यो केटाले केटी मन पराउने, केटीले केटा मन पराउने, कुन के जाति यो लभ सभ गरेर भागेर ब्यागरी चाहिँ फ्यासनै चल्या छ हजुर। अब कसैले यसरी नै भागेर बिहा गर्यो भने कम उमेरमै हजुर के हुन्छ नि हजुर? ला हेर किरण दाई, अब पढ्ने भविष्य बनाउने उमेरमा किशोर किशोरीहरू एकअर्काको आकर्षणमा भुलेर अघि बढ्छन् भने त स्वतः उनीहरूले आफ्नो जिन्दगी अन्धकारमै धकेलिरहेका छन् नि। यो कुरामा चाहिँ किशोर किशोरहरू आफै सचेत हुनु पर्यो। म कतातिर जाँदैछु, कुन बाटोतिर लाग्दैछु, सही हो कि गलत हो कि ठिक हो कि बेठिक हो भन्ने कुरा किशोर किशोरीले आफैले मनन गर्नु पर्यो। अनि अर्को कुरा बुवा आमालाई पनि म भन्न चाहन्छु, बुवा आमाहरूले पनि के बुझिदिनु पर्यो भने आफ्नो छोराछोरी के गर्दैछ, कतातिर जाँदैछ, पहिलाको आनी बानी कस्तो थियो, अहिलेको व्यवहार उसको कस्तो हुँदैछ भनेर आफ्नै छोराछोरीको गतिविधि बारेमा पनि राम्रोसँगले ध्यान पुर्याउनु पर्यो। हाम्रो बुवा आमाहरू एकदमै सचेत हुनुहुन्छ आफ्नो छोराछोरीको भविष्यको लागि, एकदम चिन्तित हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ पढ्ने बेलामा यसरी एक अर्काप्रतिको आकर्षण होइन छेडी आनन्दलाई सोचेर पढाइ बिगारेर यसरी भाग्ने बिहे गर्ने गर्यो भने तिमीहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरो पढाइ बिग्रिन्छ। आज पढाइ बिग्रेपछि भोलि रोजगारीमा समस्या हुन्छ, पछि मानसिक स्वास्थ्यमा समस्या हुन्छ, पारिवारिक मेल झै झगडा हुन्छ, जेमै समानुतानी जोखिम हुन्छ, तिमीहरूले पढ्नुपर्छ है भनेर उहाँ बा आमाहरूले सम्झाउनुहुन्छ। अतिराम दाई, यो कुरामा पनि किशोर किशोरहरू आफै सचेत हुनुपर्छ है। हुनुहुन्छ, अब बाल विवाह गर्दा एक त पढाइ स्वास्थ्य बिग्रिने नै भयो, अब बाल विवाह गरेर सन्तान जन्मनु नसक्दा आमा र बच्चाको मृत्यु हुन्छ, बाल विवाह दर्ता हुँदैन, बाल विवाह स्वतः बदर हुन्छ, कदम कदाचित बच्चा भइहाल्यो भने पनि बच्चाको जन्म दर्ता नै हुँदैन, बच्चा त राज्यबाट पाउने अधिकार सेवाबाट सुविधाबाट स्वतः वञ्चित हुन्छ। त्यति मात्रै कहाँ हो र भने अब आफूसँगै पढेको साथीले चाहिँ मेहनत साथ पढेर दायाँ बायाँ नहेरेर यस्तो लभ सभको चक्करमा एक अर्काको आकर्षणमा नपरेर पढे गएर उसको जीवन उज्यालो चकाचक हुन्छ। हो नि, अब पढ्नुपर्ने उमेरमा बाल विवाह गर्ने छेडिक आनन्दको उसमा चाहिँ लभ सभ गरेर भाग्ने यस्ता मान्छे चाहिँ आफ्नो साथीको उन्नति प्रगति हेर्ने धिक्कार, मैले बुद्धि बिगारेको छु भनेर पुरा हात लगाउने, पश्चातापको आगोमा जल्ने, डिप्रेसन जाने होइन, त्यसले गर्दाखेरि सजग हुनुहुन्छ उहाँहरू भन्ने कुरामा। यस्तो यस्तो घटना घट्दो रहेछ, यस्तो यस्तो घाटा हुँदो रहेछ, मैले त ठुलै अपराध पो गरेको छु। ठुलो अपराध गर्नु भएको है तपाईँले, तर म अचम्ममा यो परेको छु कि यति ठुलो अपराध गर्दै रहनु भएको छ तपाईँले, बाल विवाह गर्नु उक्साउने, बाल विवाह गराउने, यस्तो ठुलो अपराध गर्नु भएको छ। म पनि कानुनको पल्लोबाट कसरी बचिरहनु भएको छ हेर्नुहोस्, यसरी बाल विवाह गराउँदै हिँड्ने, बाल विवाह गर्ने उक्साउँदै हिँड्नेलाई त तिन वर्षको जेल सजाय,
20,000 रुपियाँ जरिवाना हुन्छ र यो तेस्रोटा बजार हुन्छ भनेर त मिसले अघि भनिसक्नु भयो अनि यस्तो अपराध गर्नुभयो अहिले आएर चाहिँ मैले एउटा कुरा बुझेँ है आजको दिनसम्म त मैले बुझेकै थिइनँ यो कुरा है आज आएर चाहिँ यो कुरा प्रष्ट भयो हुन त अब बुद्धि भ्रष्ट भएपछि कार अस्पष्ट अब उडिसकेपछि दिमागको फ्युज जीवन सधैँ कन्फ्युज भने यस्तै हो हेर्नुहोस् आज चाहिँ तपाईँहरूले प्रष्ट पारिदिनु भयो है अब जहिले पनि मैले चाहिँ हाम्रो यो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष अनि हाम्रै वडाका अध्यक्षज्यूसँग भेट भएर नमस्कार हजुर भन्दाखेरि उहाँले चाहिँ फरक्क मुन्टो बटाएर नमस्कार पनि नफर्काएर के गर्नुभयो होला मैले चाहिँ त्यस्तो श्रद्धापूर्वक त्यसरी नमस्कार गरेको छु त्यसरी नमस्कार गरेको छ म किन तिरस्कार गरे होला अनि यस्तो यस्तो गर्दछ किन मसँग जिस्किरहनु भएको होला किन मजा गरिरहनु भएको होला जस्तो लाग्थ्यो तर उहाँहरू त जिस्किनु भएको होइन रहेछ उहाँहरूले मजा गर्नुभएको रहन्छ उहाँहरूले त यति गम्भीर कुरा गर्नुभएको रहेछ उहाँहरूले मलाई यसो गरेर है अन्तिर अब तिमीले यसरी नै बाल विवाह गराइदियो भने तिमीलाई 30,000 नगद जरिवाना र 3 वर्षसम्म जेलमा लगेर चाक दिन्छु दिन्छु सजाको है तिमी सम्हाल्न सावधान भनेर चाहिँ मलाई चाहिँ सजा गराइरहनु भएको छ त्यसपछि उहाँहरूले मलाई साँच्चीकै कारवाही गर्नुभएको भए एकतिर जेलको बास अर्कोतिर नगद जरिवाना हेर्नुहोस् त अर्कोतिर सामाजिक बचत त्यसकै कारणले म गलत काम गर्थ्यो होला तर उहाँले राम्रोसँग तपाईँहरू जस्तो मान्छेले सम्झाएर चाहिँ सम्झिनुहोस् बुझ्नु होला भनेर चाहिँ बारम्बार सुध्रिनलाई मौका दिनुभएको हेर्नु त मैले कति ठुलो पाप गरेको रहेछु ठिक छ अबदेखि यस्तो अपराध म आफू पनि गर्दिनँ यस्तो पाप आफू पनि गर्दैन र अरूलाई पनि यो सजाय पापको भागीदार चाहिँ हुन दिन्न ल भएन भएन तपाईँ सुत्रिनु भयो यो खुसियालीमा एउटा छोरो युकेमा एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो गोख्ते काजी हो म गोख्ते काजी यो गोख्ते काजी यहाँहरू सबैमा श्री न्युर्याएर प्रणाम गर्दछु आफू चाहिँ आफू चाहिँ बाल विवाह मुक्त गाउँ बनाउन भनेर हिँडेछु गाउँपालिका नै बाल विवाह मुक्त समाज निर्माण गर्ने अभियानमा छ तर यतिजना बटन खोजेहरू अझै बाल विवाह हुँदैन कस्तो बिमार छ तिमीहरूको बिमार नभएको भन्नु कि ल हेर त यसरी मालै माला खातै खातमा लगाएर पुरिने लाग्नु भएको छ यो पनि तनावमा हुनुहुन्छ अब यो अभियानमा लाग्नुभयो काजी साहब भनेर यहाँका भगवान् पिता आमा दाजु भाइ दिदी बहिनी काका काकीहरूले फुलमालाले स्वागत गरेर अभिनन्दन गर्छन् थामी नसक्नु माया दिन्छन् तर यतिजना बकम्फुचे पुजकहरू हाम्रो यो मेरो बहिनी गाउँपालिका बाल विवाह मुक्त बनाउने अभियानमा कसले गर्यो भन्दा पनि किन गर्यो भन्ने कुरो छ के बाबा बाल विवाह गराउँदाखेरि किशोर किशोरीको पढाइ बिग्रिन्छ जस्तै हुन्छ नि पढाइ बिग्रिसकेपछि रोजगारीमा त समस्या आइहाल्यो हो नि काजी बा रोजगारीमा समस्या आएपछि बेरोजगार भइएन बेरोजगार भएपछि पढ
अगाडि बा आमा पढ्न नपाउने बा आमाहरूले कृषि काम क्रान्ति गर्नलाई पनि धेरै नै चाहियो एकदम सहयोग आएछ अब पढाइ गरिएन त्यो जानिएन भने त आधुनिक कृषिका टेक्नोलोजीहरू आएका छन् बिजनहरू आएका छन् त्यसको लागि पनि पढाइ चाहियो कृषि क्रान्ति गर्नलाई पनि पढाइ चाहियो आफ्नो जीवन आत्मनिर्भर भएर बाँच्नलाई पनि पढाइ चाहियो अब यो उमेर नपुगिकन बे गरेपछि त्यसरी गर्दै रहनु भयो भने बच्चा जन्म नसकेर आमा र बच्चा तिमीको ज्ञान पनि जान सक्छ धेरैको बच्चा जन्मेछ भने पनि सबलाङ्ग जन्मिँदैन बच्चा जन्माउन सकेको जन्माउनु केही छोरीको छोरीको के हालत भएको छोरासँग गर्भरहनु गएर बच्चा जन्माउन नसकेर कति पीडा भोगिन् कति कष्टले उनले जीवन बिताउनु पर्यो जुन मेरो पिताको नाम चाहिँ के पर्यो नाम पनि कसरी लिनु नलिउ भने नि के गरौँ नलि पनि सुख भएन त्यसलाई सुन नाम चाहिँ फेरि अर्तिराम नाम चाहिँ अर्तिराम काम चाहिँ नरपिचास जस्तो त्यो नरपिचास अर्तिराम भन्ने बच्चा यो ठाउँमा जसले बाल विवाह गराउँदै हिँड्ने हो गाइछ किशोरीहरूको जिन्दगी बर्बाद पार्ने हो गाइछ त्यसलाई एकचोटि भेटेर निधारे तर काली साहबले त्यो मेरो पिताहरूलाई चिनेमा चिनिया छैन नि दारे हामी चिने मैले पनि चिनेको छैन हामी इमर्जेन्सी सल्लाह गर्नु निकै ताते रिसमा आउनु भएको जस्तो छ बारे मै अतिराम भनेर चिन्नुभयो म अर्तिराम भनेर नचिनाउनु है लाइ लिएर परिचय नगराउनु है यो अर्तिराम भन्ने मान्छे यस्तो बोलिरह हाँसिरह मान्छे मर्यो भन्दा त कस्तो नराम्रो सुनिदिन्छ मर्यो भन्यो भने प्रोसेसर भन्छ नि त प्रोसेसर त्यो मेरो पिता मिस्टर अतिराम भन्ने मान्छे म होइन भनेर भन्दा ठुलो अपराध हुन्छ ढाँटेको हुन्छ साथीलाई सुध्रिने मौका दिउ गाई साहबको अगाडि खास के हो भन्नु पर्यो हार्दिक नमन गर्छु हातलाई झारेन किन पहिला मेरो कुरा त सुन्नुहोस् के गर्नु मलाई चाहिँ त्यसपछि गर्नुहोस् ल पहिला मेरो बुद्धि बिग्रेको मेरो दिमागमा गोबर परेको तर उहाँले मलाई मजाले सम्झाएर मेरो यो बन्द भएको दिमागको बिर्को खोलिदिने काम गर्नुभयो मैले बाल विवाह गराइदिने जस्तो र बिहा गराइदिनु जस्तो मेरै किशोरीको जिन्दगी बर्बाद बनाइदिनु जस्तो साह्रै पाप काम गरेको गलत काम गरेको अबदेखि यस्तो गलत काम म आफै त गर्दिनँ अरूलाई पनि गर्नु हुँदैन भनेर सम्झाउँछु ल पर्यो एकचोटिलाई आशीर्वाद दिएर सुध्रिने मौका दिउँ ठिक पक्का हो नि पक्का ल हेर
नाम थे अर्तिरा काम हेरा।